हामी चाहिँ एभ्री इयर गाई जात्रा सेलिब्रेट गर्छौँ। 2003 अहिलेसम्म यो 21 गाई जात्रा परेड एलजीबीटी परेडको रूपमा हामी मनाउँदै आइरहेको हो। र 2003 हामीले किन सेलिब्रेट गऱ्यौँ भन्दाखेरि चाहिँ नेपालमा त्यतिखेर फ्रिडम सोसाइटी हामीले 2001 इस्टाब्लिस गर्दाखेरि चाहिँ हाम्रो कति समुदायको साथीहरू दिवङ्गत हुनुभयो र उहाँहरूको आफ्नै परिवारले पनि अन्तिम संस्कार गर्न मान्नु भएन। र जसरी यो नेपालमा चाहिँ नेवारी समुदायभित्र चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ आफ्नो परिवारको सदस्य दिवङ्गत हुनु भइसकेपछि श्रद्धा सुमन स्वरूप श्रद्धाञ्जली स्वरूप चाहिँ सधैँ घरबाट गाई जात्रा निकाल्ने चलन थियो। र हाम्रो समुदायको साथीहरू दिवङ्गत भइसकेपछि उनका परिवारले नसम्झे तापनि संस्थाले सम्झिनुपर्छ, समुदाय पनि हाम्रै सन्तान जस्तो हो भनेर हामीले चाहिँ आफ्नो समुदायप्रति श्रद्धा सुमन चढाउनको लागि, हाम्रो अस्तित्व पहिचानको लडाइँको लागि र समुदायको प्रदर्शनको लागि चाहिँ हामीले यो विगत 21 वर्षदेखि यो यस्तो खालको गाई जात्रा सेलिब्रेट गर्दै आएका छौँ। र यो अधिकारको लागि हाम्रो अभियान पनि हो, हाम्रो आफ्नो अस्तित्व पहिचान। र विभिन्न वर्षमा विभिन्न थिमहरू अथवा नाराहरू लिएर आउँछौँ होइन। यो वर्षको नारा चाहिँ हाम्रो सांस्कृतिक पहिचान र यो तपाईँको लैङ्गिक विविधताको बारेमा चाहिँ हाम्रो एउटा नारा रहेको छ। र जसरी नेपालको संस्कारले भनौँ संस्कृतिले एलजीबीटीको समुदायलाई एउटा समावेश गरेको छ, गाई जात्रा भन्ने बित्तिकै तपाईँको पुरुषलाई गाई महिलाको भेषमा चाहिँ उतारिन्छ, सांस्कृतिक रूपमा स्वीकारेको यो पर्वलाई चाहिँ वाइनर फ्रिडम सोसाइटीले चाहिँ यही अपर्च्युनिटी ग्र्याप गरेर हाम्रो समुदायको प्रदर्शन गर्नको लागि, हाम्रो अस्तित्व र पहिचानलाई दर्शाउनको लागि थुप्रै लुकेर बसेका समुदायको साथीलाई सार्वजनिक रूपमा भनौँ न एउटा खुल्ला एउटा स्पेस प्रदान गर्नको लागि किन सेलिब्रेट नगर्ने किन नगर्ने भन्ने हिसाबले चाहिँ हामीले विगत 21 वर्षदेखि चाहिँ गाई जात्रा एलजीबीटी परेड मनाउँदै आइरहेको छौँ। र अहिलेसम्म आउँदाखेरि यस्तो खालको भनौँ एउटा परेडले चाहिँ थुप्रै लुकेर बसेका समुदायका साथीलाई खुल्नको लागि मद्दत गरेको छ, समाजलाई संवेदनशील बनाएको छ, सरकारलाई हाम्रो अधिकारप्रति सचेत गराएको छ र समुदायलाई सशक्तिकरण गराउँदै लिएर आएको छ। र आज हामी देशैभरबाट होइन सम्पूर्ण देशैभरबाट हरेक जिल्लाबाट प्रतिनिधि स्वरूप चाहिँ सबै साथीहरू आउनु भएको छ र हामीले आफ्नो एउटा गौरवको एउटा पर्वको महिनाको रूपमा हामीले सेलिब्रेट गर्दैछौँ। र हामी देशैभरि सरेर रहेका छौँ, एक्लो छैनौँ, यो अधिकारको लागि हामी देशभरि रहेका समुदायका साथीहरू एकजुट हुनुपर्छ। र गाई जात्रा पर्व जसरी नेपाल नागरिकले मनाउँछ त्यो हाम्रो पनि पर्व हो र हाम्रो पनि गर्व हो भन्ने नारासहित हामी चाहिँ हरेक वर्ष यो पर्व मनाउँदै आइरहेका छौँ। संयोजकदेखि सम्पूर्ण यहाँ उपस्थित नेपाल भरिका हाम्रा जुन यो कार्यक्रममा यो गाई जात्रा कार्यक्रममा तपाईँहरूले जुन आफ्नो एउटा कर्तव्यको निर्वाह गरिराख्नु भएको छ यसलाई म सेलिब्रेट गर्दछु। र मबाट यो ब्लु डायमन्ड सोसाइटीको जुन राइट्सहरू छ अधिकारको लागि मलाई जे जति गर्नुपर्छ म नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। तपाईँहरूको सम्पूर्ण अधिकारको लडाइँमा हामी साथ छु र हाम्रो समर्थन तपाईँहरूलाई भेट्छ यसको आश्वासन दिँदै आजको यो गाई यात्रा कार्यक्रम एकदम सफल रहोस् यही कामना गर्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु।